अन्डरस्ट्यान्ड ट्राई गरिराख्ने है। यसैबाट फस्या छ मान्छे। म्याथ्स है, ल म्याथमेटिक्समा आज मोस्ट इम्पोर्टेन्ट च्याप्टर पढाइदिन्छु है। तपाईले सेट र फंक्सन आफै पढ, तर म अहिले बताइदिन्छु है। सेट र फंक्सनबाट जाँचमा क्वेशन आउँछ, 4 मार्क्समा आउँछ, 4। त्यसैले सेट च्याप्टर एकचोटि घरमा पल्टाएर आफै त्यो 10 क्लासदेखि पढेको छ नि त्यो सब पढ्ने, अनि फंक्सन पनि पढ्ने। अनि त्यसपछि तपाईलाई के हुन्छ भने अलि इम्पोर्टेन्ट च्याप्टर म लिमिट पढाइदिन्छु, एप्लिकेसन पढाइदिन्छु। त्यसै कारणले जुन भविष्यमा चाहिन्छ। अब आज हेर, अब सबभन्दा पहिला लिमिट च्याप्टर म सुरु गर्छु। लिमिट च्याप्टरमा टाइम दिँदैन धेरै है। ल कस्तो पढाउँछु ध्यान दिएर सुन्ने है, किन यु आर अल द इन्टेलिजेन्ट स्टुडेन्ट। सबै विद्यार्थी राम्रो छ है, कसैले आफ्नोलाई कम नबुझ। यु आर द मोस्ट इन्टेलिजेन्ट स्टुडेन्ट। अब तपाईको नाम निकाल्दिउँ, खुसी मनाऊ है। नाम निकालौं, खुसी मनाऊ बस। अब देख, लिमिट च्याप्टरबाट एउटा क्वेशन आयो है। आउने साथ कसरी लिमिट क्वेशन देखिरहेछ सबैले मलाई। लिमिट च्याप्टरमा कुनै पनि क्वेशन आयो भने कसरी गर्ने भने म सिकाइदिन्छु है। जम्मा 3 वटा कुरा आउला हेर, जम्मा 3 वटा बुझ्ने, जाँचमा जाने। जहाँ लिमिटको कुनै क्वेशन आयो, त्यो लिमिटको क्वेशन आउने साथ पहिलो काम के गर्ने, ल हेर। लिमिट म ठुलो ठुलो लेखिदिन्छु है। लिमिट लेख त, लिमिट। लिमिटको कुनै क्वेशन जाँचमा देख्यो त तपाई पहिलो काम के गर्ने, सुन यहाँ। फर्स्ट काम, कुनै फर्मुला यदि देखियो त सबभन्दा पहिला 30 सेकेन्डमा फर्मुला युज गरिदिने बस। 30 सेकेन्डमा फर्मुला, यही हो एउटा नम्बर। कुनै पनि प्रब्लम जाँचमा देख्ने साथ 30 सेकेन्डमा फर्मुला युज गर्ने। अब बाँकी 30 सेकेन्डमा क्या मजा आउँछ, भ्यालु राख्दिउ, म 1 मिनट, यही हो। अब फर्मुला सम्बन्धी एउटा लेख्छु है। लिमिटको क्वेशनमा जहाँ कुनै फर्मुला देखियो, हेर म कस्तो लेख्छु है। फर्मुला भनेको जति पढेको बच्चादेखि अहिलेसम्म जति फर्मुला पढेको ठ्याक्कै a + b को होल स्क्वायर, aq - bq, कन्जुगेट वाला, जुन वाला फर्मुला देखियो पहिला देख्ने साथ तपाई युज गरिदिनुस्। जस्तो म एउटा बताउँछु है, कस्तो मजाको चीज हो हेर। नम्बर 1 प्रब्लम हेर। नम्बर 1 आरामले, नम्बर 1 देखिरहेको छु है, ठीक छ, गुड। नम्बर 1 मा लिमिट हेर, लिमिट x टेन्ड्स टु 0 हेर, x टेन्ड्स टु 0 ठुलो ठुलो लेखिदिन्छु है। अनि रुटमा हेर, रुट भित्र x + 1 - 1 / x छ। हेर विद्यार्थीले यो देख्ने साथ मलाई भन्छ सर म के गरौँ, म डाइरेक्ट यसलाई पुट गरिदिउँ। त्यो x को ठाउँमा 0 राख्ने साथ 0/0 घटना घट्यो। यसको नाम टिचरले तपाईलाई इन्डिटर्मिनेट फर्म पढायो। सुन्या, जब इन्डिटर्मिनेट फर्म पढायो, त्यो इन्डिटर्मिनेटमा आइएन वर्ड छ नि, आइएन वर्ड, त्यसलाई के गर्ने, ह्यामरले हिर्काउने। ह्यामर भनेको फर्मुला, टुल्स। टुल्सले यस्तो हिर्काएपछि आइएन वर्ड जब हट्यो त खुसी बनाओ जिन्दगीमा। इन्जिनियरिङ यही हो, टुल्स उठा मजाले यसको युज गर। टुल्स भनेको फर्मुला, एल्गोरिथम, यूज द टुल्स। अब बताओ यहाँ देखने साथ मलाई सिकाउनुस्, तपाईलाई विद्वान मान्छे हो सर, यसमा त कन्जुगेट वाला फर्मुला आउँछ। टु डिपेन्ड्स अन यु। 10 क्लास जसको राम्रो छ, 11 राम्रो छ, 12 छ, उसको 100% नलेज छ, कसैले रोक्दैन। अब किनभने ड्राइङ छैन, एप्टिट्युड टेस्ट छैन, पढेकै क्वेशन हो। अब देखि यहाँ ठ्याक्कै हामी फर्मुला युज गर्छौँ हेर। अब यहाँ फर्मुला युज गर्छ कुन वाला, कन्जुगेट वाला, रेशनलाइजेसन मेथड। अब यसलाई हामी के गर्छौँ, तपाईले यसलाई माइनस छ त तलमाथि प्लसले गुणन गरिदिनुस्। एकचोटि गर्नुस्, कपीमा आफै गर्नुस्।
गर्ने साथ एकैछिनमा 30 सेकेन्ड एकैछिनमा तपाईले के देख्छ भने 1/रूट कतिको आयो रूट x + 1 + 1 आइसक्यो। हेर जब हामी यसमा कन्जुगेटली मल्टिप्लाई डिवाइड गर्छु त गर्ने साथ माइनसको प्लस हुन्छ, तपाईको माथि a स्क्वायर माइनस b स्क्वायर को फर्मुला बस्छ बच्चावाला। त्यसपछि यो x दुश्मन x, यो दुश्मन हो दुश्मन, यो दुश्मन x गायब। अब बताओ गायब होने साथ क्या खुशखबरी सर, अब भ्यालु राखू क्या हो? अब यदि भ्यालु म 0 राखिदिन्छु त आन्सर है 1/2 आयो। यो तपाईको 11 क्लासको किताबमा लिमिट च्याप्टरमा एक्सरसाइज 1 मा छ। नोट गर ठ्याक्कै एक्सरसाइज 1 मा आज 8 झलक 11 क्लासको किताब, ताकि खुशखबरी हुन्छ। 11 क्लासको एक्सरसाइज 1 लिमिट च्याप्टर एकचोटि यस्तो हेर्ने क्या मजा आउँछ घरमा गएर। आहा यो त फर्मुलाबाट बन्दैछ, त्यसैले यो हेर्ने। जति कुनै फर्मुला युज भयो त प्लिज फर्मुला युज गर्दै अलि कम्तीमा मेरो इज्जत पनि राख जान्छ। नम्बर 1, यदि तपाईलाई सर सबै फर्मुला त युज हुँदैन, अब जहाँ मन लाग्छ त्यहाँ टुल्स त युज हुँदैन नि। यदि टुल्स जहाँ मन लाग्छ युज भएन त तपाईको टिचरले 12 क्लासमा कस्तो राम्रो पढायो, एल हॉस्पिटल रूल पढायो। एल हॉस्पिटल रूल। अब एल हॉस्पिटल मैले जे होमवर्क दिइरहेको छु याद गर्ने है। 11 क्लासको एक्सरसाइज 1 यसके अनुसार क्लास हो, धेरै पढ्नु हुँदैन, इज्जतको कुरा आउँछ। पछि नाम निकाल कुन पढाउला धेरै। अब हेर्नु, अब फर्मुलाले बन्ने कुरा, सारा फर्मुला जसलाई याद छैन प्लिज सारा फर्मुला रट्दे, ताकि तपाईँ भविष्यमा इन्जिनियरिङ पढ्न सकोस्। त्यसैले इन्ट्रान्समा सबभन्दा बढी फर्मुला हुन्छ। या फर्मुला आयो या फर्मुला सम्बन्धी एक लाइन युज गरेर आन्सर आयो, उसैको नाम इन्ट्रान्स। अब हेर, अब जहाँ फर्मुला युज गर्न पाइएन रे समस्या भयो। जसरी तपाईलाई म बताउँछु, अब फर्मुला युज नगरेर 12 क्लासमा नोट गर 12 क्लासमा टिचरले कति राम्रो पढायो। ए सर जब 0/0 घटना घट्यो, 0/0 घटना घट्यो, इन्फाइनाइट बाई इन्फाइनाइट घटना यदि घट्यो, कोही बाह्य ग्रुप छ सावधान, जहाँ 0/0 घटना घट्यो, इन्फाइनाइट बाई इन्फाइनाइट, यो बी फर्स्ट सेमेस्टरमा फेरि पढ्नु पर्छ सचेत। जहाँ यो घटना घट्यो त्यो विद्यार्थीलाई टिचरले पढाएको छ, न्युमरेटरलाई डिनोमिनेटरमा। डेरिवेटिभ क्याल्कुलस, सारा क्याल्कुलस हटाइदिन्छु। अब सुन, यदि न्युमरेटर र डिनोमिनेटरको डेरिवेटिभ हुने खालको यदि छ, त्यो पनि फर्मुला। आज सारा विद्यार्थीलाई हम्बली रिक्वेस्ट गर्छु कि तपाईँ सबै डेरिवेटिभको फर्मुला रट्दे, ताकि भविष्यमा इज्जत रहोस्। आज मेरो क्लास हो, ध्यान दिऊ, लट अफ वर्क दिइरहेको छु। जसले फलो गर्छ उसले 100% नाम निकाल्छ, 100%। सारा डेरिवेटिभको फर्मुला रट्दे। जसरी म एउटा दिन्छु है, एउटा क्वेसन दिन्छु हेर। अब लिमिट हेर, फेरि धेरै पढ्नु अपराधी काम हो है। अहिले के पढ्ने, पढिसकेको हुँदा पढेर काम के छ है। हेर, लिमिट x टेन्ड्स टु 0। हेर, अब 0 को ठाउँमा अरु आयो भने छोडेर आउने भने फेरि है, बी अलर्ट। अनि e टु द पावर, e को पावर म लेख्छु है, e टु द पावर मलाई x -1 होल डिवाइडेड बाई x। अब हेर, अनि e को पावर x को ठाउँमा 2 को पावर x आयो भने छोडेर आउने भने फेरि 3 पावर x आयो भने छोडेर आउने होइन। अलर्ट, छोड्नु भनेको नराम्रो कुरा। तर कसले छोड्छ थाहा छ? जसलाई डेरिवेटिभ आउँदैन त्यसले छोड्छ। त्यसैले आज पहिलो काम घरमा गरेर सारा डेरिवेटिभको फर्मुला रट्दे। अब हेर, अब मैले के गर्छु हेर, म के गर्छु, मेरो बानी हो पहिला चेक गर्छु एज ए इन्जिनियरिङ, भविष्यको इन्जिनियर साहब। अब देख, x को ठाउँमा 0 राख्छ, ठ्याक्कै 0 राख्ने साथ 1 - 1 के हुन्छ, 0/0 घटना घट्यो। हेर क्या मजा। अब 0/0 घटना
घट्ने साथ मेरो विद्यार्थी भन्छ सर एल हस्पिटललाई बोलाउँ क्या हो साइन्टिस्टलाई ताकि तलमाथि उसको चेन्ज गरिदिउँ। चेन्ज भनेको डेरिभेटिभ पोजिसन चेन्ज गर्दै जति सक्छ गर्नुहोस् है। त्यो बीमा नाम निकाल धेरैचोटि पढ्नुपर्छ, 6 चोटि तपाईँ पढ्नुहुन्छ। अहिले त बच्चा छ, एक चोटि मात्रै पढ। अब तपाईँ हेर यहाँ लिमिट x टेन्स टु 0 ठुलो ठुलो लेख्छु है। अनि यो लाइन तान्दिन्छु है, तान्दियो। न्युमरेटर हेर्ने बेला वार्निङ, न्युमरेटर हेर्ने बेला न्युमरेटरलाई हेर्नुस्, डिनोमिनेटर नहेर्नुस्। तर कसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने? टिचरले पढाउला प्लस 2 मा कसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने? जुन चेन्ज भइरहेछ, जुन चेन्ज भइरहेछ। को चेन्ज भइरहेछ? x। जुन चेन्ज भइरहेछ उसैको रेस्पेक्टमा तपाईले डेरिभेटिभ गर्नुस्। एकदम बुझ्नु है। एल हस्पिटल भनेको छ मैले होइन। एल हस्पिटल साइन्टिस्ट के भन्छ? जुन चेन्ज भइरहेछ उसको रेस्पेक्टमा चेन्ज गर्नुस् अनि अरु सबैलाई कन्स्टेन्ट मानिदिनुस्। बायो ग्रुप सावधान, अरु कोही ग्रुपहरु पढेको छैन भने एल हस्पिटल। त्यसैले आज बेचारा x चेन्ज भइरहेछ त हामी x को रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्दिन्छौ। त्यो x को डेरिभेटिभ त मजा आउँछ, यही त कोभिड हो। जस्ताको त्यस्तै e पावर s को डेरिभेटिभ के हुन्छ? जस्ताको त्यस्तै। There is no change here. e to the power x to डेरिभेटिभ e to the power x डेरिभेटिभ हो। अब जसलाई याद छैन त्यो त बर्बाद विद्यार्थी। e पावर x, 2 पावर x, 3 पावर x, log x ए सारा फर्मुला रट दे ताकि जांच में हमेशा ठीक रहो। अब e पावर x उड़े e पावर x हो। अब बेचारा 1 ये लाइस को तको तो भन्छ म कांस्टेंट तेरो डेरिभेटिभ त सदा 0 हुन्छ। There is no change in constant and that's why constant को डेरिभेटिभ 0 हो। अब न्यूमरेटर को पालो सक्यो। अब पालो आए डिनोमिनेटर। अब तल है, तल x छ। अब मलाई बताओ मेरो मार्कर है सबैले यो x को रेस्पेक्टमा x को रेस्पेक्टमा डेरिभेटिभ को फर्मुला के हो? 1 हो। एक चोटी हामी डेरिभेटिभ गर्ने है। कोही कोही विद्यार्थी धेरै पढ्न थाल्छ अहिले नै, उसको नाम लिस्दैन। किनभने 1 मिनेटमा तपाईले धेरै लेन्थी क्वेशन गर्नुहुन्न। त्यसैले हामी के गर्छु भने e टु द पावर x छ। अलिकति मैले मार्क्स लगाएको किनभने कोरोनाको डर छ। अब सुन यहाँ, अब दिस इज इक्वल टु एक चोटी हामी एल हस्पिटल गरे, हातेर एक चोटी एल हस्पिटल हामी गर्यो अनि त्यसपछि भ्यालु राख, यु विल गेट द आन्सर। नो मोर। धेरै चोटी वाला पढ्ने होइन अहिले। बीमा नामका फर्स्ट सेमेस्टरमा पढ्ने हामी। अब यहाँ x को ठाउँमा 0 राखिदिनुस्, e पावर 0 आन्सर के आयो? 1 आयो। ठीक लगाइदिनुस्। के गाह्रो छ? तर गाह्रो छ जसलाई क्याल्कुलसको डेरिभेटिभको फर्मुला आउँदैन, त्यसलाई धेरै गाह्रो छ। प्लिज सारा डेटको फर्मुला आज रट्दै समय आइसक्यो। जाँच धेरै टाढा छैन, जम्मा 1 महिना छ। त्यसैले यु हैव टु डु योरसेल्फ। मैले आइडिया दिइरहेको छु कि हाउ टु डु इन्ट्रान्स। अब आफ्नो नलेजलाई समराइज गरौँ। समराइज एन्ड मेमोराइज आइहाल्छ। अब हेर एउटा अर्को दिन्छु, अर्को एउटा दिन्छु होइन प्र्याक्टिस। ल हेर, लिमिट x टेन्स टु 0। हेर फेरि काउन्टर इक्जाम्पल। लिमिट x टेन्स टु 0। मैले डेरिभेटिभ ध्यान दिइरहेको छु है। सुन, a टु द पावर x माइनस b टु द पावर x बाई x छ। हेर जाँचमा आयो। हजारौं लाखौं क्वेशन। मेरो विद्यार्थी भन्छ सर तपाईँ चिन्ता नगर्नुस्, वी आर एक्सपर्ट। हामी x को ठाउँमा पहिला 0 राखेर चेक गर्छु। राख्ने साथ यो 0/0 घटना घट्यो। घटना घट्ने साथ जसको डेरिभेटिभ को वार्निङ दिइरहेको छु है। प्लिज आजकल बजारमा टिचर कहिले कहिले गल्ती गर्छ। जसको डेरिभेटिभ को फर्मुला तपाईको किताबमा छ त्यो मात्रै फर्मुला पढ्नुस्, जथाभावी नरट्नुस्। आजदेखि टिचरहरु गलत पढाइदिन्छ कहिले कहिले। त्यसैले प्लिज जुन किताबमा छ त्यो डेरिभेटिभको फर्मुला मात्रै रटौं, अरु जथाभावी नरटौं आजदेखि। अब हेर
अब तपाईको किताबमा हेर लिमिट x टेन्ड्स टु 0 छ हेर अनि यो लाइन तान्यो अनि माथिको माथि डेरिभेटिभ क्या मजा आउँछ हेर a पावर x को डेरिभेटिभ गर्नु पर्यो हेर कसको रेस्पेक्टमा x को त विद्यार्थी अनुसार x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ त्यसको पावर के हो भ्यारिएबल हो अब बेस के हो कन्स्टेन्ट हो यसैको नाम एक्सपोनेन्शियल हो अनि एक्सपोनेन्शियल को डेरिभेटिभ त थाहा छ जस्ताको त्यस्तै अब जस्ताको त्यस्तै त a टु द पावर x भयो तर आज यसको बेसमा e छैन 2 3 4 यस्तो आयो भने याद होला कि यसको अर्को साथी आउँछ लग एक्सपोनेन्शियल को रिभर्स को नाम लग अनि यहाँ हामी लग a लेख्छु अनि बेसमा e लेख्छु हेर्नुस् आज मैले जे जे पढाएको ध्यान दिएर सुन डेरिभेटिभबाट धेरै क्वेशन चार्टमा आउँछ आज डेरिभेटिभ अब बताओ a पावर x को डेरिभेटिभ के भयो a पावर x को डेरिभेटिभ a टु द पावर x log a टु द बेस e यदि यहाँ 2 भएको भए के हुन्थ्यो 2 टु द पावर x log 2 बेस e भिआइपी क्वेशन फर इन्ट्रान्स अब अर्को पनि एउटा दिदिन्छु ताकि तपाईलाई मर्ने बेला समय आउँदैन b टु द पावर x अनि b टु द पावर x पनि के छ जस्ताको त्यस्तै अनि त्यसपछि बेचारा e नभएको हुनाले log आउँछ अनि log के हुन्छ यहाँ b छ त b हुन्छ बेस e हुन्छ अब यदि हामीलाई कसैलाई कुनै विद्यार्थीलाई मैले 10 मिनेट टाइम दिएको छु लास्टमा तर आफै नोट गरेर राख्ने के गाह्रो छ कसैलाई डेरिभेटिभ यदि आउँदैन प्लिज आज डेरिभेटिभ होमवर्कमा दिन्छु अर्को क्लासमा फेरि भन्छु कि तपाईलाई कुनै समस्या छ त मलाई जरुर भन्ने मैले तपाईलाई अधिकार दिन्छु अब तपाईलाई के छ भने अब सुने आज फर्स्ट क्लास हो है आज सबैले फर्स्ट क्लास बुझ अनि फर्स्ट क्लास हो टिच फास्ट सर त्यसलाई फास्ट टिच गराउँदैन एकदम बिस्तारै पढाउँछु चिन्ते नगर जति विद्यार्थी यहाँ लेख्या छ त्यो विद्यार्थी ध्यान दिएर फेरि सुन हेर अब बिस्तारै आवाज अलि ढिलो जाला किनभने नेटको सहायताले छ फेसबाट हामी पढाइरहेको छैन कसैले चिन्ता नगरौँ हेर अब तपाईहरुले भनेको सही कुरा हो 5 जना विद्यार्थीले यहाँ भन्या छ कसैले ओके सर अनि सर क्वेशन भयो भने पछि सोधौं केही हुँदैन टिच फास्ट सर हो सर यस सर गुड करेक्ट अब जतिले यस सर भन्या छ त्यो विद्यार्थी राम्रो छ किन राम्रो छ म बताउँछु उले बुझिसक्यो कि आज हामीले यदि डेरिभेटिभ को फर्मुला को ज्ञान भएन त ठूलो समस्या हुने वाला छ भविष्यमा इन्जिनियरिङ पढ्ने इन्ट्रान्समा क्याल्कुलस इज द मोस्ट इम्पोर्टेन्ट तपाईहरुलाई वार्निङ दिइराछु क्याल्कुलसको सारा डेरिभेटिभ रट्दिउ प्लिज आज पढ्दिउ सबैलाई हम्बली रिक्वेस्ट गरिराछु पढ्दिउ जसरी हेर अब बताऊ यहाँ हामीले के गरेको डेरिभेटिभ गरेको हेर कसैले बुझेन भने फेरि हेर्ने a पावर x को डेरिभेटिभ के हुन्छ a टु द पावर x को डेरिभेटिभ के हुन्छ जस्ताको त्यस्तै बिस्तारै कसले भनेछ फास्ट भयो बिस्तारै जस्ताको त्यस्तै log a बेसी फर्मुला यदि जाँचमा 2 पावर x आयो त के गर्ने 2 टु द पावर x log 2 टु द बेसी 3 पावर x आयो भने के गर्ने ल भन 3 टु द पावर x आयो भने कसले भन्छ च्याटमा यस सर लेखा छ 3 टु द पावर x आयो भने के गर्ने 3 टु द पावर x कसले भन्छ भन त गुड स्टुडेन्ट भन त ल कसैले भन त एनीबडी टेल मी कसैलाई छ भने प्लिज कोही विद्यार्थी छ
गुड गुड 12 जना विद्यार्थी भन्यो गुड अनि यति जना विद्यार्थी मलाई भनेको हुनाले अब यसलाई 13 participate raise your hand let raise your hand good अनि यो ह्यान्ड कहाँ छ यो ह्यान्ड कहाँबाट आउँछ ह्यान्ड पनि हेरौँ नि एकचोटि यो त मैले हो सर भन्यो ह्यान्ड ह्यान्ड त यसैमा थियो च्याटमै हुन्छ एकचोटि हेर्दिन खुसी मनाइरहेछ कसै कसैले केही गर्छ यहाँनिर कहाँ छ पक्का है म हेरिरहेको छु यहाँ त उठाइरहेको छु त्यो केही खास छैन केही भनेको छ खास क्वेसनको जवाब दिइरहेछ ठिक छ गो भयो नाउ फाइन होइन केही छ त यो आन्सर भनेको उनीहरू गुड ल गुड गुड आन्सर करेक्ट ल करेक्ट 3 to the power x log 3 जवाब दिएको सबले जवाब दिइरहेछ हेर्नु फटाफट गुड स्टुडेन्ट गुड कस्तो रमाइलो हो हेर्नुहोस् त सारा विद्यार्थीले जवाब दियो खुसी मनाउने जाँचमा 3 कोटामा 5 आयो भने छोडेर आउने हो फेरि गुड करेक्ट ल भयो ल थ्याङ्क यू एभ्रीबडी थ्याङ्क यू छोड्छु जति जना ह्यान्ड उठाएको तपाईलाई थ्याङ्क यू सबैलाई थ्याङ्क यू गुड अब बेचारा तल बाँकी छ पक्का पक्का तल बाँकी छ तलको x को डेरिभेटिभ कति हुन्छ x को डेरिभेटिभ कति हुन्छ 1 अनि त्यसपछि लास्टमा हामी के गर्छौ x को ठाउँमा हामी 0 राखिदिन्छौ त पहिलो काम आफ्नो कपीमा लेख्ने जाने साथ जाँचमा लिमिटको कुनै क्वेशन भेटायो माथिको माथि डेरिभेटिभ गरिदिनुस् तलको तल डेरिभेटिभ दिनुस् एकचोटि तलमाथि डेरिभेटिभ गर्नुस् अनि भ्यालु राखेर टिक लगाइदिनुस् बस यसमा कसैलाई एनी कन्फ्युजन प्लिज log a by b आन्सर करेक्ट करेक्ट log a by b आन्सर करेक्ट गुड स्टुडेन्ट गुड दिस इज द बेस्ट क्वेसन फर इन्ट्रान्स यो टाइपको कुनै क्वेसन आयो भने तपाईलाई हम्बली रिक्वेस्ट गर्छु नछोड्नुस् तर मलाई बताउनुस् तपाईको ठाउँमा म एउटा +2 को विद्यार्थी हुँ यदि मलाई डेरिभेटिभ आएन त मैले क्वेसनको जवाब दिन सक्दैन तपाईबाट थाहा छ एउटा डेरिभेटिभ आएन भने तपाईले 5-7 वटा क्वेसन तपाई सक्नुहुन्न जान्छ त्यसैले प्लिज तपाईले डेरिभेटिभको फर्मुला रट्दियौ सबैले करेक्ट लेख्या छ करेक्ट गुड स्टुडेन्ट गुड अब तपाईलाई म बताउँछु एउटा रमाइलो घटना आज मैले के भनेको छु पहिला कि यदि अब यो कसरी आयो भने log a by b कसरी आयो भने हेर x को ठाउँमा 0 लाग्छ त a पावर 0 कति हुन्छ 1 तो 1 हुने साथ के भयो भने a पावर 0 1 भयो जुन विद्यार्थी यति पनि बुझाएको छैन भने ध्यान दिएर सुन्ने है कसरी आयो भने हेर x को ठाउँमा 0 राख्ने a पावर 0 1 भयो के भयो log a बच्यो बेसमा e छ माइनस b को ठाउँमा 0 1 भयो log b भयो अनि बेस e भयो अनि तपाईलाई पढ्या छ बच्चामा कि log को फर्मुला के पढ्या छ भन त log a minus log n बराबर के हुन्छ log m by n यो माइनस त छ नि माइनसमा डिभाइड आउँछ नि भयो ल कसैले बुझेन भने भन log मा log को बेस log सर log भयो सर ल भयो छोड दे अब धेरै च्याट नगर बन्द गर सबैले च्याट अब फेरि चान्स दिन्छु वेट अब कन्क्लुजन गरौँ है सबैले कन्क्लुजन गरौँ ल मलाई पहिला भन्ने पहिला नम्बर 1 कि जाँचमा जाने कुनै फर्मुला देख्यो त पहिला फर्मुला युज गरेर
काम चलाइदिने। नम्बर 1 आउँला नम्बर 1। नम्बर 2 एल हस्पिटलको लायक छ। देख मेरो ल्याङ्ग्वेज कस्तो कडा हुन्छ, लायक र नलायक। यदि एल हस्पिटलको लायकको मतलब बुझ्छ 0/0 बनाउने, इन्फाइनाइट बाइ इन्फाइनाइट बनाउने, लायक बनाउने, अनि डेरिभेटिभ गर्ने। लायक भनेको यही हो एल हस्पिटलको। सुन यहाँ धेरै फेमस साइन्टिस्ट हो एल हस्पिटल। उहाँ के भन्नुहुन्छ, पहिला 0/0 बना, 0/0 बना, अनि इन्फाइनाइट बाइ इन्फाइनाइट, अनि मात्रै एल हस्पिटलको चर्चा गर। तर डेरिभेटिभको लायक छ कि छैन, धेरै टिचर पढाउँदैन, ध्यान दिएर सुन। यदि डेरिभेटिभको लायक छ, फर्मुला छ त नो प्रब्लम। अब फर्मुला छैन त जबरदस्ती बजारको टिचरको फर्मुला युज नगर्ने है, कुनै ठाउँमा फेल खान्छ। हामीलाई थाहा छ कहाँ फेल खान्छ। त्यो कुरा अहिले फेस भएको भए म सबलाई सिकाइदिन्छु, तर छोड्दे फुल जोगमा नाम निकाल, पछि हेरौँ। अब हेर, अब एउटा म दिन्छु जहाँ कसरी बनाउने, एउटा मात्रै। धेरै क्वेसन, गुड स्टुडेन्ट, विद्यार्थी राम्रो छ तपाईहरु। ल हेर, अब एउटा क्वेसन म दिन्छु, धेरै दिन्न, धेरै पढ्नुहुन्न, बुझेर पढ्नुपर्छ। लिमिट x टेन्ड्स टु इम्पोर्टेन्ट, लेखा इम्पोर्टेन्ट, यो टाइपको क्वेसन इम्पोर्टेन्ट हुन्छ। π/2 हेर, x टेन्ड्स टु π/2, x टेन्ड्स टु π, x टेन्ड्स टु अल्फा। क्वेसनको पनि छ, बुझ्ने विद्यार्थी पढ्नुहुन्छ। अब म यहाँ लेखिदिन्छु π minus twice x, pi minus twice x into tan x into tan x है। tan x जब 12 क्लास को टीचर क्लास में इंटर भने होला, देख विद्यार्थी यदि म फर्मुला त बडीमा के गर्न सक्छु कि tan लाई sin by cos लेखेर हामी ताली बजाउँछौँ, त्यसपछि केही सफलता पाउँदैन। यही कारण हो टिचरले 11 बाट 12 मा एल हस्पिटल पाए। बुझ्यो, कारण सिक। अब त्यसपछि बेचारा टिचरले तपाईलाई भने होला x को ठाउँमा π/2 राख्नु। π/2 राख्ने साथ यो के हुन्छ, 2 2 क्यान्सल हुन्छ, 0 हुन्छ, इन्टु tan 90 भनेको सबैलाई थाहा छ, क्याल्कुलेटर नट अलाउड, tan 90 भनेको इन्फिनिटी हुन्छ। अब 0 इन्टु इन्फिनिटी आयो, यहाँ फर्मुला काम लागेन। त्यसपछि तपाईको टिचरले 12 मा एल हस्पिटल पढायो। अब किन पढायो, किन विद्यार्थी यहाँ इन्टेलिजेन्ट देख्यो, तपाईहरु यति इन्टेलिजेन्ट देख्यो कि मलाई मन पर्यो कि ए सर पढाइदिऊ। अब यसलाई एल हस्पिटलमा कसरी बनाउने, हातेर कसरी बनाउने कसरी, tan आयो, जसले आन्सर लेखिरहेछ करेक्ट आन्सर हो, तर सिक्नु धेरै विद्यार्थीलाई त आउँदैन नि। अनि π/2 गर्ने। अब सुनिराख सबैले ध्यान दिएर, यो प्रोडक्ट वाला हो, जहाँ प्रोडक्टमा यो घटना घट्यो, PROD, यो बी मा पढ्नुपर्छ फेरि है। प्रोडक्ट, जहाँ प्रोडक्टमा हजारौं लाखौं क्वेसन, तर यहाँ एउटा खुशखबरी छ, लग छैन, लग एलओजी छैन। लुक हियर, नो एलओजी। त्यो बेलामा तपाईलाई म खुशखबरी सुनाउँछु कि प्रोडक्ट देख्ने साथ यसलाई तपाई डिभिजनमा चेन्ज गर्दिनुस्। डिभिजन, प्रोडक्ट देख्ने साथ यसलाई डिभिजनमा चेन्ज गर्दिनुस्। अब प्रोडक्ट देख्ने साथ यसलाई डिभिजनमा चेन्ज गर्दिने, सबैले आफ्नो कपीमा लेखौं, प्रोडक्ट चेन्ज इन्टु डिभिजन विदाउट एनी लग, नो लग, ब्रैकेटमा लेख्ने लग हैन। यसको मतलब लग आउँदैछ, बाटो बन्छ। अब यसलाई डिभिजन बनाउने तरिका म सिकाउँ कि तपाई सिकाउने? तपाई भन्नु त कति त आन्सरै लेखिसकेका छ, गुड स्टुडेन्ट छ, तर जसलाई आएन त्यो विद्यार्थी अब भन्छु कि tan देख्ने साथ 1/cot, हातेर tan देख्ने साथ 1/cot, cot देख्ने साथ 1/cosec, देख्ने साथ 1/sin, हजारौं क्वेशन छ। अब यसलाई डिभिजन बनाइदिने, pi minus twice x लाई तपाई माथि राख्नुस्, अब तल tan को cot। अब हेर, अब देख,
अब सीओटी कट भयो त अब हेर अब यसलाई हामी चेक गर्छौं आरामले बिस्तारै कसले भने सर बिस्तारै पढाइदिनु गुड अब यसलाई जब चेक गर्छ त 0/0 घटना घट्यो आहा अब हामी यो हस्पिटल बोलाइ साइन्टिस्टलाई उहाँको लागि तयार भयो किन भयो कि हामी तलमाथि डेरिभेटिभ गर्दिन्छौं अब तलमाथि डेरिभेटिभ गर्ने बेलामा लिमिटको ठाउँमा लिमिट ए हुन्छ x टेन्ड्स टु π/2 अनि लाइन तान्दिने चल x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ अरु सबै कन्स्टेन्ट छ त x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ त हामी पाइमा x छैन देख मेरो स्टाइल पाइमा x छैन त भन तल दुखा पाइमा छैन 0 तर यसमा x छ जब यसमा x छ त x को रेस्पेक्टमा डेरिभेटिभ कति हुन्छ 1 त्यसैले 2 * 1 अनि तल कट को डेरिभेटिभ जसलाई आएन त्यो विद्यार्थी त सक्दैन कोही विद्यार्थीलाई कट को तर आन्सर करेक्ट लेख्या छ सबैले करेक्ट गुड एस्टिमेट त कट को डेरिभेटिभ के हुन्छ माइनस कोसेक स्क्वायर x अनि यही माइनस माइनस क्यान्सल भएर cosec 90 sin 91 cosec 91 and that's why your answer is correct good estimate correct तो यो प्रोडक्ट वाला कुनै क्वेशन सारा विद्यार्थीले 2 गरेका छ करेक्ट गुड एस्टिमेट अब बताओ घडी हेरेर घडी हेर 1 मिनेट भन्दा बढी लाग्यो भने मलाई भन्ने है ठ्याक्कै घडी हेर्ने जातमा क्या मजा सर मैले सजाए तल माथिको डेरिभेटिभ गर्दै टिक लगायो 1 मार्क्स आयो खुसी मनाउने डेरिभेटिभ सोध्यो भने फेरि 1 मार्क्स बोनसै बोनस त्यसैले आजको क्लास बोनसै बोनस छ दोस्रो अब हेर अब यहाँ लग छैन अब तपाईलाई अलिकति म बदमासी गर्छु नरिसाउने अब हेर अब x टेन्स एक्जाम्पल लिमिट x टेन्स टु 0 and x times log x to the base e अब हेर अनि यस्तै क्वेशनको लागि फर्मुलाले काम लागेन नलागेको हुनाले 12 क्लासको टिचरले बाध्यतावश एल हस्पिटलको सहायता लियो अब कुनै पनि फर्मुला नभएको हुनाले साइडमा लेख्ने कुनै पनि फर्मुला नभएको केसमा फर्मुला छ डाइरेक्ट फर्मुला टुल्स फर्मुला छैन एल हस्पिटल याद गर्नु अब यो भनेको के हुन्छ x को ठाउँमा 0 हुन्छ अनि log 0 becomes infinite अब हेर फेरि आयो प्रोडक्ट वाला आयो त विद्यार्थी भन्छ सर तपाईले भर्खरै भन्नुभएको छ प्रोडक्ट चेन्ज इन्टु डिभिजन तर आज लग आएको छ लग आउने साथ तपाईको टिचरले के भनेको छ लग आउने साथ ए नेटै चलेको छैन यो त बर्बाद भयो चल्यो अब गुड ल अब तपाईहरु मलाई बताओ कि लग देख्ने साथ +2 को टिचर के भनेको थियो कि लग भनेको घरको ज्वाइँ साहब हो लग देख्ने साथ तपाई नोट गर लग देख्ने साथ बीम पढ्ने बेलामा काम लाग्छ keep log function keep log function as a numerator log देख्ने साथ यो बेचारालाई न्युमरेटरमा राख्ने याद गर्नु सबैले बी फर्स्टमा पढ्नु पर्छ लग देख्ने साथ लगलाई न्युमरेटरमा राख्ने अरु जो आयो tan आयो sin आयो जो आयो त्यसलाई डिनोमिनेटरमा फाल्ने साइडमा लेख्यो सबैले लग देख्ने साथ लगलाई हामी भन्छु ज्वाइँ साहब तपाई सोफामा बस्नु तपाई पनि कुनै दिन ज्वाइँ बन्ला सोफामा बस्नुस् यदि ज्वाइँ भएर गयो तपाईलाई सोफामा नराखेर भुइँमा राखियो अनि अरूलाई सोफामा राख्यो त्यो इज्जत त गयो त्यसैले इज्जत भविष्य बताऊ अब लगलाई हामी के गर्छौं सोफामा राख्छौं दिस इज अ प्र्याक्टिकल एप्लिकेसन लिमिट x टेन्ड्स 0 लग आउने साथ हामीले लगलाई भन्छु तपाई ज्वाइँ साहब हो तपाई माथि बस्नुस् कसले भन्छ तल
अनि त्यो बाहेक जुन x बेचारा छ यो x कोठामा x नबुझ्नु sin x tan x हजारौंको जो आयो चट त्यसलाई भने तला जबरदस्ती अब यो बेचारा x भन्छ म जान्न तर पनि जबरदस्ती चुपचाप तल गयो तर त गयो। अब जाने साथ तपाईलाई यो घटना देखा यहाँ tan भएको भए बेचारा एकैछिनमा जान्थ्यो कट sin भएको भए कोसेक तर म बदमाशी गरेको छु म बदमाश टिचर हो x गरिदिएको जबरदस्ती जा मुनि। अब हेरा यो आयो इन्फाइनाइट बाइ इन्फाइनाइट। अब तपाईलाई फेरि म log x को डेरिभेटिभ यो माथिको हटाइदिन्छु है log x को डेरिभेटिभ हेरा अब जुन विद्यार्थीलाई log x को बेस e वाला हो है e वाला यदि e मा छैन भने पहिलो काम e बनाउने कोही विद्यार्थी मलाई एकदम सहायता गरिरहेछ गुड स्टुडेन्ट log x को डेरिभेटिभ बेस e भएको बेलामा फेमस फर्मुला 1/x छ 1/x कसैले सच्यायो आन्सर क्या हो 1 गर्दै थियो हतार नगर प्लिज बच्चाहरू नो नॉट इन हरी सॉरी है सुन log x को डेरिभेटिभ कति आयो log x को डेरिभेटिभ अब धेरै यहाँ रुट अब हेर कस्तो मजा आइरहेछ तपाईहरुलाई खेल्न अब च्याटमा छोड दे अब log x को 1/x भयो अनि 1/x को डेरिभेटिभ पावर फर्मुलाले -1/x स्क्वायर आयो अनि चटाचट क्यान्सल हुन्छ तपाईको आन्सर 0 आयो जसले 0 भन्न थाल्यो क्या मजा आयो। अब तपाईहरु मलाई बताऊ आफैमा जज गर कि सर मैले पहिला 1 मा टिक लगाए यसको मतलब तपाईहरु हतार नगर्नुस् प्लिज जाँच बिग्रेला हतार गर्नु अपराधी काम हो देख्नुभयो तपाई 1 कति लेख्यो आन्सर त 0 थियो त्यसैले प्लिज अलिकति रफ पेपरमा हात चलाउने अनि मात्रै टिक लगाउने। अहिले सारा विद्यार्थीले 0 लेख्या छ अनि त्यसपछि सबै U into V प्रोडक्ट रूल यहाँ प्रोडक्ट रूल कहाँबाट ल्यायो नो प्रोडक्ट रूल यहाँ होइन पहिला डिभिजन बनाउने ताकि डेरिभेटिभ गर्ने तपाईलाई यो पहिला हामी के गरेको सुन यहाँ पहिला हामीले log 1/x हुन्छ अनि -1/x को डेरिभेटिभ के हुन्छ -1/x स्क्वायर हुन्छ त तपाईले एउटा यो र यो क्यान्सल भयो x माथि गयो जाने साथ x को ठाउँमा 0 राख्यो आन्सर 0 आयो सक्यो कति दुखी अब तपाईहरुलाई म बताउँछु है कुनै विद्यार्थीले प्रोडक्ट रूल भन्छ त तपाई डेरिभेटिभमा न प्रोडक्ट रूल गर्ने यहाँ त लिमिट को क्वेशन हो लिमिट खरी ओके गर है लिमिट को क्वेशनमा तपाईले देख्ने साथ यदि डेरिभेटिभ आयो त तपाई प्रोडक्ट रूल गर्नुस् डेरिभेटिभ आएको छैन यो क्वेशन लिमिटमा आएको छ त डिभिजन बनाउने अनि मात्रै डेरिभेटिभ गर्ने पक्का। अब सुने अब कोही भन्छ प्रोडक्ट रूल गर्छु रे हे बाबा यहाँ कहाँबाट प्रोडक्ट रूल आयो यहाँ त लिमिट गर्नु हो एल हस्पिटललाई इज्जत राख्नु हो उहाँको इज्जतको लागि म पढाइरहेको छु तपाईको इज्जत होइन मेरो इज्जत होइन यो अब सुन यहाँ अब हतार नगर आरएचएल पख अब हामी के गर्छौं यो जुन आन्सर आयो यसको आन्सर के भयो 0 भयो। अब लेफ्ट हैंड लिमिट राइट हैंड लिमिट को कुरा अहिले नगर सुन यहाँ चल कन्क्लुजन लेख सबैले आफ्नो कपीमा कन्क्लुजन लेख्ने कन्क्लुजन फर्मुलाले बन्यो लिमिटको क्वेशन फर्मुला युज गर्न पायो हामीले फर्मुलाले बनाइदिने नम्बर 1
नंबर 2 एल हस्पिटल को डिभिजन बनाउने, डिभिजन प्रोडक्ट होइन, डिभिजन बनाउने अनि माथि तलको डेरिभेटिभ गर्ने अनि काम बन्यो भने बनाइदिने, तर डेरिभेटिभको लायक हुनु पर्छ। अब जुन विद्यार्थी मलाई सोधिरहेछ मैले यस्तो तपाईलाई जवाब दिन्छु कि ध्यान दिएर सुन। तल नलगे भने, तल एक्स लाई लगेन भने एल हस्पिटल रुल युज गर्न पाइदैन। त्यसैले के भनेको छु अघि मलाई भन कि एल हस्पिटलको लागि जहाँ लग छ अरु कुनै छ त लगलाई न्युमरेटरमा राख्ने, अरु कुनै टर्म छ त्यसलाई डिनोमिनेटरमा लग्ने, अघिदेखि भनिरहेको छु। अनि विद्यार्थी भन्छ सर प्रोडक्ट रुल युज नगर्ने, त्यहाँ प्रोडक्ट कताबाट आयो? अब सुन यहाँ, प्रोडक्ट रुल युज नगर है। त्यो प्रोडक्ट रुल जसले युज गरिरहेछ एक्स को ठाउँमा 0 राखिरहेछ त्यो विद्यार्थी ठीक छैन। सुन यहाँ, त्यो प्रोडक्ट रुल युज गरेर एल हस्पिटलको इज्जत नले, त्यो इज्जत जान्छ। धेरै ठाउँमा त्यो रङ आन्सर हुन्छ है, एउटामा मिल्छ त अर्कोमा मिल्दैन है। त्यस्तो काम नगरौँ है प्लिज। अब हेर, अब सुन यहाँ, कसले भन्छ tan x लाई sin x by cos x गरेर माथिको प्रोडक्ट रुल गरेर हुन्छ cos x, तर हामी इन्ट्रान्स पढिरहेको छौँ, सिरियस म्याटर। हाम्रो पास समयको अभाव छ, हामी सकभर फास्ट सल्भ गर्न खोज्छौँ। tan लाई डाइरेक्ट पट गरिदियो अघिमा त सजिलो भयो, एकैछिनमा आन्सर आयो। sin by cos गर्यो भने के हुन्छ, माथि तपाईलाई न्युमरेटरमा प्रोडक्ट रुल गर्नुपर्छ, तल कस को डेरिभेटिभ गर्नुपर्छ, अलिकति टाइम लाग्छ नि। टाइम नलगाऊ, यसैको नाम इन्ट्रान्स हो। तपाईँ इन्ट्रान्स पढ्नको लागि किन आएको थाहा छ? यही कारण हो। अच्छा, अब तपाईलाई अरु क्वेशन चाहियो भने हेरौँ, गुड। अरु क्वेशन चाहियो भने गुड स्टुडेन्ट, ल हेर यहाँ, अझ चाहियो भने हेर, लिमिट चल यो बनाऊ, x टेन्ड्स टु पाई, x टेन्ड्स टु पाई। अलिकति विद्यार्थीलाई गाह्रो भयो, पाई माइनस x इन्टु सीओटी कट x, सीओटी कट x। ल बनाऊ, आफै बनाऊ, डु योरसेल्फ। अब यहाँ कसैले सोचिरहला कि म प्रोडक्ट रुल गर्छु, यो के डेरिभेटिभ सोधिरहेको छु कि प्रोडक्ट रुल गर्छु? यो के यसको तपाईलाई डेरिभेटिभ सोधिरहेको छु कि सर यसको प्रोडक्ट रुल गर्छु रे? चुपचाप लिमिट निकाल, एल हस्पिटलको सहायता लिऊ। वी वान्ट लिमिट विथ द हेल्प अफ डेरिभेटिभ। ल गर, कतिले गर्यो पहिला बताऊ, हामी चेक गर्छु। बिस्तारै सुन सबैले। पहिला एक्स को ठाउँमा पाई राख्छु त 0 आउँछ, इन्टु कट पाई या छ tan 0 0, tan पाई 0, कट पाई बिकम्स इन्फाइनाइट। ल अब तपाईहरु आफै गर्नुस् त, अघि जस्तै कसले भनेको छु म प्रोडक्ट रुल बनाएर गर्छु रे? त्यो कोही मैले यही पढाएको तपाईलाई? मैले के पढाइरहेको छु? लिमिट विथ द हेल्प अफ डेरिभेटिभ, नो डेरिभेटिभ। गुड स्टुडेन्ट, गुड, फटाफट आउन थाल्यो, गुड। अब बताऊ यहाँ कट छ त कसैले मलाई भन्छ सर कटलाई कस बाई साइन गरौँ, के म मूर्ख हुँ कि मेरो पास समय बढी छ? म त एकैछिनमा के गर्छु, लिमिट x टेन्ड्स टु पाई लेख्छु, अनि पाई माइनस x बेचारालाई माथि, यहाँ लग छैन है, लग छैन त पाई माइनस x लाई लेखिदिन्छु, अनि कटलाई भन्छु तपाईँ तल आउनुहोस्। त कटलाई म कस बाई साइन नलेखेर आन्सरमा केही चेन्ज हुँदैन है, जसलाई कस बाई साइन गर्नु छ त गर। उलाई भन्छु म डल स्टुडेन्ट, नट ए क्विक स्टुडेन्ट, नट एक्सलेन्ट, द्याट इज अ पुअर स्टुडेन्ट। त कटलाई हामी के गर्छौँ भने डाइरेक्ट tan लेख्छौँ, tan x। किन? समयको अभाव छ। तपाईलाई 1 मिनेटको ठाउँमा 2 मिनेट कसले दियो भने गर्नुस्, जे मन लाग्छ गर्नुस्, तर अहिले नगर्नुस्।
अनि यो हेर जब x कोटामा पाई राख्छ त्यो 0/0 घटना घट्यो। अब जुन विद्यार्थीलाई डेरिभेटिभ भन्छ कि सर म यहाँ प्रोडक्ट रुल युज गर्दिउँ एउटा कुनै मिल्छ अर्को मिल्दैन प्लिज यस्तो काम जिन्दगीमा नगर। रद्दी टिचर पढाउँछ रद्दी टिचर एउटा मिल्छ बच्चालाई तमासा देखाइदिन्छ अर्को सारा रङ हुन्छ। हामीलाई थाहा छ नि प्रोफेसर लेभलको मान्छे कस्तो पढाउँछ। अब हेर लिमिट x टेन्ड्स टु पाई भयो बिस्तारै। अब है म बोलिरहेछु चल x को रेस्पेक्टमा चेन्ज गर्ने गर। x को रेस्पेक्टमा यसमा x छ छैन 0। x को डेरिभेटिभ x को रेस्पेक्टमा कति हुन्छ 1। अब बेचारा tan को डेरिभेटिभ यदि मलाई याद छैन त म कसरी बनाउने प्लिज टेल मी। tan को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x sec स्क्वायर x। अब बताओ एकचोटि म सिकाइरहेको छु धेरै पढाउँदैन अहिले b मा नाम निकाल 6 चोटि डेरिभेटिभ गर्छ and tan x by x लेखेपछि यो आन्सर विद्यार्थी फटाफट भनिरहेछ। गुड स्टुडेन्ट। sec स्क्वायर 2x tan x को डेरिभेटिभ sec स्क्वायर x यहाँ x है x सरी 2x हैन sec स्क्वायर नदेखिया होला सरी है म लेखिन्छु। tan x को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x। अब देख x को ठाउँमा जब पाई राख्छ त हामीलाई थाहा छ कि cos पाई -1 हुन्छ। म सब सिकाउँछु न किन चिन्ता गर्छ। cos पाई भनेको -1 हुन्छ sec पाई थाके उसको उल्टो -1 हुन्छ त -1 को यो होल स्क्वायर हुन्छ त -1 को जब होल स्क्वायर हुन्छ त माथि -1 जस्ताको त्यस्तै हुन्छ। यहाँ sec स्क्वायर तपाईले पाई हुन्छ अनि sec पाई को भ्यालु -1 हुन्छ त्यसैले तपाईहरु धेरैले आन्सर करेक्ट लेख्या छ -1 मा टिक -1 मा टिक। कसैलाई केही समस्या छ प्लिज टेल मी। अब केही पढाएको छैन जो विद्यार्थी पछि खाना खाएर आएको छ ध्यान दिएर सुन। मैले लिमिट पढाएको नम्बर 1 त्यसमा के भन्या हो पछि आउने विद्यार्थी सावधान। कुनै फर्मुलाले बन्छ त पहिला फर्मुला युज गर्दै लिमिट राख्दै। यदि फर्मुला काम लागेन त एल हस्पिटल साइन्टिस्टलाई बोलाऊ मज्जाले तलमाथि डेरिभेटिभ गर्दिऊ टिक लगाइदिऊ तर डेरिभेटिभको फर्मुला हुनु पर्छ। बारम्बार भनिरहेको छु डेरिभेटिभको फर्मुला हुनु पर्छ। जसले अघि मोर इक्जाम्पल भन्यो त्यही मोर इक्जाम्पलको लागि यो पढाएको हो। अब हाम्रो पीए को किताबमा पनि छ तपाईले इक्जाम्पल हेरे हुन्छ मैले धेरै पढाएको छ यस्तो। अब सुन अब ध्यान दिएर सुन सबैले। अब यहाँ यो भइसकेपछि यो लिमिट पढाइरहेको छु है सबैले कसले भन्छ ठीक छ भन्छ कसै यो विद्यार्थीलाई च्याट गर्न दियो भने चाहिँ जे मलाई लाग्छ त्यही लेख्छ कुनै। अब ध्यान दिऊ सबैले सिरियस म्याटर। लिमिट के पढाइरहेको छु पछि आउने विद्यार्थी ध्यान दिऊ। हामी लिमिट पढिरहेको छु लिमिटको प्रब्लम सल्भ गर्नको लागि पछि आउने विद्यार्थी नोट गर्ने फर्मुला युज भयो त पहिलो काम हामी फर्मुला युज गर्दिन्छौं। यदि कुनै फर्मुला छ भने हामी फर्मुला युज गर्छौं अनि लिमिटको प्रब्लम सल्भ गर्छौं। पछि आउने विद्यार्थी सिरियस यति मात्रै नोट गर। यदि फर्मुला काम लागेन सर यो काम लागेन अनि टिचरले भन्या होला जो काम लागेन तब टिचरले बेचारा भन्या होला लागेन त्यो बेलामा टिचरले तपाईलाई एल हस्पिटल रुल पढायो जसको नाम 12 क्लास हो। एल हस्पिटल्स रुल जुन रुल 0/0 गर्नु पर्छ इन्फानाइट बाइ इन्फानाइट गर्नु पर्छ। यदि अब सुन यदि 0/0 इन्फानाइट बाइ बनाउन सकिन कुनै पनि फर्मुला छैन नोट गर व्हेनेभर फर्मुला फेल फर्मुला पनि काम लागेन नोटमा लेख रिमार्क नोट
नोट अब लेखा यहाँ, यदि फर्मुला पनि काम लागेन, whenever म लेखिदिन्छु, whenever फर्मुला टुल्स, फर्मुला देख कस्तो लेखिरहेको छु म, हेर फर्मुला फेल भयो, काम लागेन, फर्मुला फेल, फेल, फर्मुला फेल भयो, भएन त फर्मुलाले बनाइदिनुहोस्। यसैको नाम लजिक हो, लजिक। फर्मुलाले बन्छ, बनाइदिनुहोस्। ओके 12 क्लास चिंता न कर, डाउट था भने नो प्रॉब्लम, मैं सिखाऊंछु, चिंता न कर। चल अब बताओ, व्हेनेवर फर्मुला फेल, फर्मुलाले औला है, फर्मुलाले बन्छ, बनाइदिए, तर फर्मुले लागेन रे, त्यो बेलामा तपाईले 12 क्लास सही कुरा गर्नु, टिचरले बताएन। यदि फर्मुला काम लागेन, त्यही बेलामा टिचरले एलहोस्पिटल पढायो, जुन अघि तपाईलाई मैले x log x को चर्चा गरे, तपाईलाई पाई माइनस 2x tan x को चर्चा गरे, लास्टमा तपाईलाई पाई माइनस 1 को चर्चा। अब हेर्नुस्, तर दुर्भाग्य हो, कहिले कहिले एल हस्पिटल भन्छ, म पनि ढोका खोलेर भाग्छु, के गर्ने, त्यसलाई जबरजस्ती समात्ने। अल्सो लेखा, अल्सो यो एल हस्पिटल रुल पनि फेल खायो, जा अल्सो कुन बेलामा फेल खान्छ म देखाउँछु है, अहिले तमासा। अल्सो एल हस्पिटल रुल, एल हस्पिटल यो नोट गर्ने है सबैले आफ्नो कपीमा। अल्सो एल हस्पिटल रुल फेल्स, बेचारा अब भन्छ म पनि सक्दैन, जहाँ जानु छ, लिमिट को मतलब बुझ्छ, जानु छ, ट्राई ट्राई नट इक्वल टू। अब तपाईलाई जहाँ जानु छ, त्यो बेलामा तपाईले टुल्सले ठोकेर गइहाल्नुभयो, तपाईले एल हस्पिटलको सहायताले गइहाल्नुभयो, तर दुईटे भन्छ म काम गर्दैन रे। त्यही बेला हो, सुन, त्यही बेला हो जहाँ प्लस 2 को टिचर के भनेको थियो, एनीबडी टेल मी, के भनेको थियो? त्यो सुन यहाँ, त्यसपछि मलाई बताऊ, जुन बेलामा यो फर्मुला एल हस्पिटल, जसले भनेको सरको नाम नलेखा है, छोडिदिऊ, सरलाई नभन्नु है, म सिकाउँछु सिक। यदि तपाईलाई फर्मुला काम गरेन, सुन यहाँ, गरेन, एल हस्पिटल गरेन, लिमिट को क्वेश्चन हो, क्वेश्चन कसको हो, लिमिट को। approach to the point, try like a कबड्डी, कबड्डीमा हुन्छ नि एउटा लाइन, मान्छे 4 जना समातिरहेको हुन्छ, अनि त्यसले कबड्डी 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 गर्दै रहेछ, तर उले छुन सकेन, उसैको नाम लिमिट हो। अब देख, इन्फाइनाइट केसमा लिमिट को हुन्छ। अब तपाईलाई यो फेल खायो, तर तपाईहरु बच्चा हो, सुन यहाँ, तपाईलाई एउटा 1 डाइमेन्सन पढ्नु छ, अहिले भविष्यमा धेरै पढ्नु छ, हुँदा हेर मेरो, ओन्ली 1 डाइमेन्सन, not a 2 dimension, not a infinite dimension, पछि पढ्ने। जहाँ 1 डाइमेन्सन आयो, साथै 1 डाइमेन्सनमा एउटा लाइन हुन्छ, याद छ, यसको टिचर पायो, एउटा लाइन तानेको थियो, अनि टिचरले भनेको थियो 0 मा जानु छ रे, कस्तो राम्रो पढायो 11 क्लासमा, 0 मा जानु छ रे, त्यो 0 को छिमेकी हेर, छिमेकी 0 मा जानु छ त 0 को लेफ्ट है, 0 को राइट है। अहिले त बच्चा हो, तपाई चारैतिरबाट हेर्न चाहनुहुन्छ भने तपाईलाई दुर्भाग्य हुन्छ, नाम निस्किदैन प्लिज। 1 डाइमेन्सनमा मात्रै पढ्नु, बी मा नाम निकाल्ने, 2 डाइमेन्सन, 3 डाइमेन्सन, इन्फाइनाइट डाइमेन्सन पछि। अब यो लाइनमा 0 मा जानु छ, त्यो विद्यार्थी लेफ्टबाट ट्राई गर्छ, हेर यहाँ, लेफ्टबाट ट्राई गर्दै गर्दै गर्दै, मेरो मार्कर हेर, गर्दै गर्दै सोच्छ, अरे बाप रे बाप, यो 0 को छेउमा गइहाल्नु क्या हो, त्यो लेफ्टबाट बिस्तारै बिस्तारै त्यो पोइन्टमा जान खोज्छ। त्यसपछि तपाईलाई राइटबाट पनि आउनु खोज्छ, अनि दुवै राइटबाट आएर बेचारा दुवै एकअर्का, लेफ्टबाट पनि गयो, राइटबाट पनि गयो, दुवै एकअर्कालाई हेरिरहेछ, तर दुवैले एकअर्कालाई टच गर्न सकेन। द्याट इज कल्ड लिमिट। लिमिट भनेको छुन खोज्ने, तर कहिले पनि छुन
नसक्ने। बुझ्यो लिमिटको मिनिङ? कबड्डी कबड्डी गुड, कबड्डी कबड्डी जसले खेलेको छ उसले लिमिट बुझेको छ। किन त्यो लाइनलाई टच गर्न सकेका छैन। लाइनलाई टच गरिदियो त्यो कन्टिन्युअस भइहाल्यो। सुने अब एल हस्पिटल जुन छ, अब जुन बेलामा सुने फर्मुलाले बन्यो, फर्मुलाले बनाइदियो, एल हस्पिटलले बन्यो, देख बिस्तारै बोलिरहेको छु, कन्क्लुजन एल हस्पिटल युज गर्ने। त दुवै फेल खायो। त्यही बेलामा इन्जिनियर साहब हो भविष्यको, हामीले ठाउँमा गएर हामीले भ्यालु क्याल्कुलेट गर्छौँ, लेफ्टबाट पनि गर्छु, राइटबाट पनि गर्छु। दुईटै बराबर आयो भने उसैको नाम लिमिट पढाए स्कुलमा, त्यसैले दुईटैको लागि लिमिट पढाएको छ। अब हेर, त्यसैले यही केस हो। इन दिस केस लेख, जहाँ दुईटै काम लागेन, इन दिस केस प्योरली इन्जिनियरिङ यही हो। इन दिस केस हावामा कुरा नगर, फिल्डमा गएर मेजरमेन्ट गर, जहाँ पुल बनाउनु छ। अब इन दिस केस क्याल्कुलेट देखो ल्याङ्ग्वेज कस्तो मिठो छ। क्याल्कुलेट, यु आर द इन्जिनियर भविष्यको, क्याल्कुलेट, यो नेपाली विषय होइन। क्याल्कुलेट गरौँ, लेफ्ट ह्यान्ड साइडबाट पनि गरौँ, राइट साइडबाट गरौँ। त्यही बेलामा स्कुल टिचर तपाईँलाई एलएचएल पढायो। कसले अघि एलएचएल लेखा थियो? एलएचएल लेफ्ट ह्यान्ड, एन्ड मजाले तपाईँले पहिला लेफ्ट ह्यान्ड लिमिट निकाल्नुहोस् एन्ड राइट ह्यान्ड लिमिट पनि निकाल्नुहोस्। एन्ड दुईटै बराबर आयो, फाइनाइट आयो। सुन ल्याङ्ग्वेज हो, दुईटै बराबर आयो, फाइनाइट आयो, फाइनाइट एक्जिस्ट। दुईटै लिमिट इन्फाइनाइट आयो, त्यो लिमिट त इन्फाइनाइट भयो, तर द भ्यालु डज नट एक्जिस्ट। यही टिचरले पढायो। पाई माइनस एक्स कट एक्स वाला क्वेसन फेरि गरिदिन्छु ल। अब गरिदिउँला, केही चिन्ता नगर, गरिदिन्छु। अब देख, अब फेरि अलिकति रिभिजन। यो नोट गर सबैले, नोट गरेर सबैले पहिला नोट गरेन होइन भयो। फर्मुला फेल, सबैले नोट गर। फर्मुला काम लागेन, एल हस्पिटल काम लागेन, त्यो बेलामा तपाईँलाई क्याल्कुलेट एलएचएल एन्ड आरएचएल नोट गरिसक्यो। अब मैले एकचोटि रिपिट गर्छु, फेरि रिपिट गर्छु। सुन, चिन्ता नगर। एकजना विद्यार्थीले, धेरै विद्यार्थीले अघिको क्वेसनको कुरा गर्यो, फेरि एउटा त्यो फेरि बताइदिन्छु ल। एउटा विद्यार्थीले अब एल हस्पिटल युज हुने नहुने दुईटै कुरा बताउँछु है ल। अघि एकजना विद्यार्थीले फेरि रिभिजन भनिदियो। कसले रिभिजन यसमा गरेर के काम छ ल त। कति विद्यार्थीले सर पाई माइनस एक्स इन्टु कट एक्स वाला फेरि मैले बुझेन रे ल। अब लिमिट के छ? लिमिटमा छ एक्स टेन्स टु पाई छ ल। अब तपाईलाई म जसरी भन्छु ध्यान दिएर सुन प्लिज। पहिलो के सुन्ने, कुनै फर्मुलाले बन्छ त हामी बनाइदिउँ, कसैले रोक्दैन। ए प्लस बी को होल स्क्वायर छ गरिदिउँ। यदि फर्मुलामा टाइम लाग्यो मिल्छ, तर फर्मुलाको लागि धेरै टाइम लाग्छ। सुने, यस्तो केसमा अघि मैले तपाईलाई पढाएको जो विद्यार्थी बुझेन, एक्स को ठाउँमा पाई राखौँ त 0 इन्टु इन्फिनिटी आयो। हेर, आउने साथ हामीले अघि के भनेका थिए कि यदि प्रोडक्टमा यो घटना घट्यो त हामी यसलाई डिभिजन बनाइदिने। प्रोडक्टमा घटना घट्ने साथ यसलाई डिभिजन बनाउने। कसरी बनाउने? औला हेर, यसलाई डिभिजन बनाउने बेलामा हामीले यहाँ tan छ त 1/cot, cot छ त 1/tan गर्ने। अनि आज हामीले केही विद्यार्थी बुझेन त बुझाइरहेको छु, बुझौँ प्लिज। अब पाई माइनस एक्स लेख्छु। हेर, पाई माइनस एक्स अनि कटलाई भन्छु तपाईँ तल जानुहोस्, tan x लाई लेख्छु। अनि जसले नबुझेको छ एकचोटि रिभिजन भइरहेछ। एक्स को ठाउँमा पाई राखिदिनुहोस्, 0 आयो। तल tan पाई कति हुन्छ? 0 भयो।
अब यो एल हस्पिटलको लायक भयो हेर सबैले यो एल हस्पिटल यो युबाइभी नभन्ने फेरि युबाइभी भन्देला कसैले नट ए युबाइभी अलग अलग डेरिभेटिभ न त तपाईले एल हस्पिटलको इज्जत लिनेवाला छ लिमिट एक्स टेन्स टु पाई हो यो लाइन तान्दिने चल मलाई एक्स चेन्ज भइरहेछ लास्ट चान्स एक्स चेन्ज भइरहेछ लास्ट चान्स अफ एल हस्पिटल एक्स चेन्ज भइरहेछ हामी एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर्ने पाईमा एक्स छैन तपाईँ चुपचाप 0 लेखिदिनुस् माइनसको ठाउँमा माइनस सार्दिनुस् यसमा एक्स छ त्यो एक्स को रेस्पेक्टमा डेरिभेटिभ कति हुन्छ 1 हुन्छ अब तलको पाला आयो tan x को आयो tan x को डेरिभेटिभ सबैलाई थाहा छ sec स्क्वायर x भयो अनि हामीले sec स्क्वायर x लेख्छौं त्यसपछि हामी एकचोटी एल हस्पिटल गरेपछि हामी x को ठाउँमा भ्यालु राख्दिन्छौं लिमिटको भ्यालु राख्ने साथ तपाईलाई sec पाई कतिलाई थाहा छैन जस्तो लाग्छ त्यसैले सोध्या हो cos पाई -1 हुन्छ sec पाई पनि -1 हुन्छ त्यसैले यो -1 भयो आ sec पाई को भ्यालु कति भयो -1 को स्क्वायर छ स्क्वायर भयो आन्सर -1 आयो त्यही जतिले मलाई रिपिट गर्ने भन्या थियो त्यो विद्यार्थी अब मलाई भन्नु कि कहाँ नबुझेको अब सब पछि आएको कहाँ थियो तपाईहरुलाई अब x log x वाला पनि गर्दिन्छु पक्का यहाँ गुड अब यो भइसक्यो भने अब अर्को पनि रिपिट गुड बच्चे हुन्छ यिनीहरु ल अर्को हेर लिमिट ठीक छ गुड स्टुडेन्ट गुड लिमिट x टेन्ड्स टु 0 छ 0 भयो अनि x log x वाला जले भनेको छ गुड स्टुडेन्ट x log x टु द बेस e छ बिस्तारै अब तपाईहरु मलाई भन्नुस् यहाँ कसैले मलाई भन्छ सर म फर्मुलाले बनाइदिन्छु फर्मुलाले कसरी बन्छ बच्चाहरु फर्मुला त यसको लागि छ तपाई किताबमा 12 क्लासमा मलाई थाहा छ यसको लागि फर्मुला छ ल log x को फर्मुला छैन नि एक्सपेन्सन log 1 + x को छ बुझ्यो त्यसैले फर्मुला काम लागेन अनि 12 क्लासको टिचर के भन्यो फर्मुला जहाँ काम लाग्दैन नि त्यही एल हस्पिटल साइन्टिस्टले हामीलाई सहायता गरेछ अनि त्यो बेलामा हेर फेरि हामी लेख्छु x को ठाउँमा 0 भयो log 0 यहाँ पोजिटिभ 0 लिएको हुनाले इन्फाइनाइट अब तपाईलाई अघि मैले लेखाएको छ जो पछि आएको छ खाना खाएर ध्यान दिनुहोस् मैले भने हो कि प्रोडक्टमा डिभिजन बनाउने कसको लागि तपाईको लागि हैन एल हस्पिटल तर आज टाइम त छैन लग छ लगलाई त मैले अघि भनिसके तपाईहरु ज्वाइन साहब जस्तो लगलाई अलवेज न्युमरेटरमा राख्ने याद गर कपीमा लेख कीप लग फंक्शन एज ए न्युमरेटर अरु कोही छ त त्यसलाई जबरजस्ती तल लग बी फर्स्ट सेमेस्टरमा धेरै पढ्नु छ अब लगलाई हामी अलवेज माथि राख्ने है याद गरेर काम लाग्छ भविष्यमा अब लगलाई के भन्नु भने तपाई भिआइपी हो तपाई चुपचाप माथि नै बस्नुस् बसाइयो अनि अर्को कुनै टर्म देख्यो यहाँ हेर यो x को ठाउँमा sin x tan x जो देख्यो त्यसलाई तपाईले तल लगिदिनुस् यो बच्चामा पढेको छ नि x लाई चाहिँ हामी यस्तो लेख्न सक्दैन 1/1/x सुने त्यही हो लेख्यो लेखेपछि हामी चेक गर्छौं चेक गर्ने बेलामा log x त पहिला नै इन्फिनिटी थियो अनि 1/0 भनेको इन्फिनिटी हो अब यस्तो क्वेशन यो सब इम्पोर्टेन्ट हो गुड जले रिभिजन गराएको गुड अब तपाईले मलाई यहाँ लिमिट x टेन्ड्स टु 0 गर्ने हो अनि त्यसपछि लाइन तान्ने log x को डेरिभेटिभ गर्ने है माथिको माथि डेरिभेटिभ त्यसैले म गोलो बनाइरहेको छु गोलो log x को डेरिभेटिभ के हुन्छ 1/x हुन्छ फर्मुला सारा विद्यार्थी डेरिभेटिभको फर्मुला रटु आज 1/x अल्जेब्रा हो यो अल्जेब्रामा जम्मा एउटा फर्मुला फेमस जसको नाम पावर फर्मुला हो अनि यो पावर फर्मुला तपाई युज गर्नुस् -1/x² आउँछ अनि यो 2 काटिन्छ अनि यसबाट तपाईको एउटा x बच्छ जुन माथि जान्छ माथि पनि गएर लेख्दिन्छु किनभने विद्यार्थी बुझेन त्यसैले म -x माथि गयो अनि -x जुन बचेको छ अब तपाईलाई क्या मजा आहा
यो त माइनस एक्स भनेको रमाइलो छ, आफ्नो बाटोमा गइरहेछ कोर्डिनेट ज्योमेट्री याद है, y इक्वल टु माइनस एक्स, देयर इज नो प्रब्लम। अनि त्यसपछि तपाईले यहाँ 0 पुट गरिदिनुस्, आन्सर आयो, सक्यो। केही अब्जेक्सन छ? अब लेफ्ट एन्ड राइट वाला पढाउँछु, पक्का पक्का। अब तपाईहरु औंला हेर, मेरो औंला फर्मुलाले बन्यो बनाइदिने, एल हस्पिटल बन्ने, मेरो विद्यार्थी नछोड्ने, तपाईलाई रेस्पेक्ट गरिदिएको अब, नछोड्ने। तर दुईटै काम लागेन, नोटमा लेखा। अब दुईटै काम कहाँ लाग्दैन त्यो कुरा म अब तमासा देखाउँछु, हेर्ने सबैले मज्जाले हेर्ने। हेर एउटा सानो प्रब्लम पहिला, चल यो नोट गर्दा सबैले, भिआइपी क्वेशन लेख, इम्पोर्टेन्ट। अब यो इम्पोर्टेन्ट क्वेशन जुन छ, गुड, कम्प्लेक्स वाला नै प्रब्लम अब आयो। एकैचोटी हतार नगर, कम्प्लेक्स वर्ड युज नगर, चिन्ता नगर, मेरो क्लास हो। कसैले कम्प्लेक्स भन्छ मेरो इज्जत जान्छ। नो कम्प्लेक्स, यू मेड कम्प्लेक्स, कम्प्लेक्स नगर। मैले कस्तो बच्चा जस्तो पढाइरहेको छु, लजिक फर्मुला आयो, फर्मुलाले गर्नु, एल हस्पिटल आयो, एल हस्पिटल गर्नु। अब तपाईँ सुन, लिमिट x टेन्स टु 0, चल नोट गर सबैले आफ्नो कपीमा, x टेन्स। अनि देख, अब एउटा बहुत बदमाशी गर्छु म आज। कसैले करेक्ट, स्टडी विथ नो स्ट्रेस, करेक्ट। अब बताओ यहाँ मलाई जाँचमा कसैको रुट आयो, रुट। यो धेरै ठाउँमा टिचरहरु गल्ती गर्छ, तपाईहरु पनि गल्ती गरिरहेछ, सावधान। रूट भित्र, स्क्वायर रूट भित्र मैले एक्स स्क्वायर लेखे, एक्स स्क्वायर लेखे, साइन स्क्वायर लेखे, tan स्क्वायर लेखे। क्वेशनको कमी छैन, पढ्ने विद्यार्थीको कमी छ। बुझौँ, एकचोटी बुझ्छ भने सबैको लागि जिन्दगी सुरु हुन्छ। अनि तल तपाईलाई म एक्स लेखिदिन्छु। अब हेर, यो क्वेशन बनाऊ त, आफै बनाऊ त, एकछिन बनाउनुस्। अब हेर, अब म बताउँछु, हेर मलाई एउटा सानो कुरा सुन, मलाई यो रुट जुन रुट भित्र एक्स स्क्वायर छ, रुट भित्र एक्स स्क्वायर जुन देखिरहेछ, साइडमा नोट गर सबैले, रुट भित्र एक्स स्क्वायर। नोट, ब्लन्डर मिस्टेक गर्छ आजकल, लेख नोट। आजदेखि भविष्यसम्म यदि कसैको स्क्वायर देख्छ, त्यो जताभावी आन्सर नलेख, सबै रङ छ। सुन, यदि किनभने तपाईहरुले किन रङ गरिरहेछ, किनभने तपाईको प्लस 2 को टिचरले कन्सेप्ट लिनु भएन। तपाईहरु ध्यान दिएर सुन, रुट भित्र कसैको स्क्वायर आयो त आजदेखि मेरो कुरा सुन, न त सारा पोलिनोमियल र ट्रिग्नोमेट्रीमा बर्बादी छ। रुट भित्र कसैको स्क्वायर आयो, डाटामा, डाटा बुझ्छ, डाटा, डाटा ओन्ली पोजिटिभ छ। यदि डाटा ओन्ली पोजिटिभ छ, यहाँ पर सिख है, डाटा यदि ओन्ली पोजिटिभ छ, पोजिटिभ, त्यो बेलामा यसलाई क्यान्सल गर्ने। ओन्ली पोजिटिभ छ त यसलाई क्यान्सल गरेर एक्स लेख्ने, ओन्ली पोजिटिभ छ त क्यान्सल गरेर एक्स लेख्ने। तर आज त्यो परिस्थिति छैन, किनभने x टेन्स टु 0 को मिनिङ बुझ्छ, यो भित्र नेगेटिभ पनि छ। यहाँ हेर, टेन्स टु 0 को मतलब के हुन्छ, लेफ्टबाट पनि छ, राइट पनि छ। लेफ्टमा त डाटा नेगेटिभ हो, राइटमा डाटा पोजिटिभ हो। अब ध्यान दिएर सुन सबैले, यो भित्र त नेगेटिभ पनि छ, पोजिटिभ। त्यसैले आजदेखि हतार हतारमा सारा ट्रिग्नोमेट्री पोलिनोमियल बर्बाद नगरौँ प्लिज। त्यसै कारणले तपाईलाई के भन्छु कि यस्तो स्थितिमा जहाँ आँखाले केही देखेन, ध्यान दिऊ, सुधारौँ सुधारौँ। त्यो बेलामा स्कुलको टिचरले तपाईलाई के गर्यो थाहा छ, यसलाई एकैछिनमा मोडलसमा चेन्ज गर्यो। अनि यो मोडलसको स्क्वायर लेखेर टिचरले तपाईलाई यही हो जहाँ एब्सोल्युट लेखेको थियो। नोट गर सबैले,
आजदेखि यदि कसैको स्क्वायर आयो, साइन स्क्वायर आयो, tan स्क्वायर आयो, डाटामा नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, त्यो बेलामा आजदेखि यसलाई क्यान्सल गर्ने बानी हटाऊ, प्लिज हटाऊ, वार्निङ दिइरहेको छु। यही हटाएर तपाईहरुको दशा भइरहेछ अहिले। कसैले के खिया अब बल्ल लेख्यो आन्सर करेक्ट। सुन यहाँ, अब यस्तो स्थितिमा यही स्थिति हो। अब सुन बेचारा एल हस्पिटल के भन्छ हेर, यहाँ कुनै पनि फर्मुला छैन, सुन ध्यान दिएर। अनि त्यो बेलामा हामीले जति चेक गर्छु यो 0/0 त आउँछ, नआउने होइन। तर मैले यसलाई के भन्छु, तले के मेकअप गरेर आएको, मेकअप स्नो पाउडर, त्यो मेकअप हटाइदिन्छु। अनि यसको मेकअप हामी हटाइदिन्छु। सबैले सिका मेरो ल्याङ्ग्वेज, मेकअप हटाउने, किन इन्ट्रान्स भनेको मेकअप, टु स्टेट क्वेसन। अब यसलाई भन्छु ए तले स्क्वायर गरेर आएको, मैले तलाई चिने हो त को हो, मोडलस x हो। अनि यसलाई एकैछिनमा मोडलस दिन्छु। अनि तल x लेख्छु। तेरो म मेकअप हटाइदिए, पानीले हटाइदिए, हटेर पानीले यस्तो हटेर। अनि त्यसपछि भन्छु पख मेकअप हटाएर पनि तलाई पनि छोड्छु, फेरि चेक गर्छु। अब फेरि चेक गर्छु यो 0/0 घटा, यो प्योरली इन्ट्रान्स हो है, अहिले पढिरहेको छ। कम्प्लेक्स तलाई भनेको करेक्ट 0/0 हो। अब विद्यार्थी भन्छ यहाँ क्या खुशखबरी सर, मेकअप हटाएर त एल हस्पिटल बोलाउँ क्या हो। त सुन, यहाँ एल हस्पिटल बोलाउने मलाई पनि इच्छा छ, तर मेरो टिचरले पढाएको छ कि मोडुलस x को डेरिभेटिभ, सुन यहाँ, मोडुलस x को डेरिभेटिभ x को रेस्पेक्टमा 0 मा हुँदैन। किन टिचरले यति राम्रो पढाउँछ, साइडमा नोट गर। d/dx मोडुलस x को डेरिभेटिभ, मोस्ट इम्पोर्टेन्ट क्वेशन, साइडमा लेख। this is equal to x by modulus x, x not equal to 0, नोट गर। मतलब यसको डेरिभेटिभ 0 मा हुँदैन, यो कर्व चुच्चो हुन्छ। यहाँ हातेर यसको मोडुलसको डेरिभेटिभमा चुच्चो हुन्छ। चुच्चोमा माछा पुछ्रेमा तपाई टेन्जेन्ट लाइन बनाउन सक्नुहुन्न। जब टेन्जेन्ट हुँदैन तब फर्स्ट डेरिभेटिभ हुँदैन। त्यही हो। अब हेर सुन, त्यसैले यो डेरिभेटिभ नभएको हुनाले सुन यहाँ, मोडुलस x को विस्तारै सुन सबैले, मोडुलस x को डेरिभेटिभ x को रेस्पेक्टमा 0 मा हुँदैन। हामीलाई थाहा छ। देख्न तपाईलाई कति विद्वान बनाइदिएको, हामीलाई थाहा छ। जसलाई थाहा छैन नोट गर, थाहा छ। त्यो बेलामा तपाईलाई एल हस्पिटल के भन्छ, जब डेरिभेटिभ हुँदैन त म यहाँ बसेर के गर्नु, म जान्छु। त हामी भन्छौँ तपाई जानुस्, तपाई अब गइहाल्नुस्। यही केस हो जहाँ लेफ्ट ह्यान्ड लिमिट है राइट ह्यान्ड। यही केस हो जहाँ तपाई के गर्नुहुन्छ, यो लाइन मैले छोडिदिएको है, सुन। त्यहाँबाट तपाईको टिचरले हेर कस्तो एरोमा तान्छु, हेर एरो दुईटा तान्यो। अब मलाई जुन पोइन्टको यहाँ चर्चा छ, हेर 0 को चर्चा छ, ध्यान दिएर सुन सबैले। इन्ट्रान्स भइरहेछ +2 होइन, 0 मा जानु छ त म 0 को लेफ्ट हेर्छु, 1 मा जानु छ त म 1 को हेर्छु। धेरै कसैको सही आन्सर हो। त म 0 नेगेटिभ लेख्छु। हेर मेरो स्टाइल है 0 नेगेटिभ। लेफ्ट लिमिट लाई टिचरले 0 नेगेटिभ लेख्छ, राइट ह्यान्ड लिमिट को लागि 0 पोजिटिभ लेख्छ। सुन यहाँ, अब तपाईलाई म अझै कुरा गर्छु है। हेर अब लेफ्ट ह्यान्ड साइडमा 0 नेगेटिभ, राइटमा 0 पोजिटिभ। अब लिमिट x टेन्ड्स टु 0 नेगेटिभ लेख्छु। जाँचमा कहिले कहिले लेफ्ट ह्यान्ड लिमिट मात्रै सोध्छ है, बी अलर्ट। लेफ्ट ह्यान्ड लिमिट हतार नगर्नु, कतिको आन्सर दे, सबै आन्सर छ। हेर अब 0 नेगेटिभ आयो त मलाई बताऊ कि मोडुलस भित्र आँखाले जे देख्छ, एभ्रीवेयर यु नीड इट। जहाँ मोडुलस भित्र केही देख्छ, तपाईलाई नेगेटिभ साइडमा जानु छ, 0 को लेफ्टमा जानु छ, हातेर त मोडुलस हटाउने बेलामा उसको अगाडि माइनस लेख्ने, माइनस। याद गर, हजारौं क्वेशन मोडुलस हटाउने बेलामा इन्टिग्रेसनमा पनि चाहिन्छ, यो डेरिभेटिभ पनि चाहिन्छ। ठ्याक्कै मोडुलस हटाउने बेलामा
उसको अगाडि माइनस। तल बेचारा त मोडुलस छैन, जस्ताको त्यस्तै चटाचट हेर माइनस। देखियो तमासा, कति खुसी कुरा, तर नलेज त चाहियो। अब राइट आफै भन्छ हेर लिमिट x टेन्ड्स टु 0 प्लस भनेको राइट। राइटमा त के हुन्छ, मोडुलस हटाउने बेलामा राइटमा मोडुलस हटाउने बेलामा उसको अगाडि प्लस, तल पहिलाको x छ, त्यो x लेखौं, चटाचट क्यान्सल गरौँ, 1 आयो। अब तपाईहरु आफै भन्नुस्, कोही विद्यार्थी भन्छ 1 आन्सर रे, कसैले -1 आन्सर रे। जसले लिमिट डज नट एक्जिस्ट भनेको छ करेक्ट, किनभने कि लेफ्ट ह्यान्ड लिमिटको आन्सर -1 छ, राइट ह्यान्ड लिमिटको आन्सर के छ, राइट ह्यान्ड लिमिटको आन्सर +1 छ, त राइट ह्यान्ड लिमिटको आन्सर +1 छ। त अब मलाई बताऊ दुवै बराबर छैन। यदि दुवै बराबर छैन त हामी भन्छौ लिमिट डज नट एक्जिस्ट। एक्जिस्ट भएन बाबु, के गर्ने, जसले एक्जिस्ट हुन्न रे, एक्जिस्ट त हुन्छ, लेफ्ट ह्यान्ड लिमिट हुन्छ। लेफ्ट ह्यान्ड लिमिट यसको एक्जिस्ट भयो, देख लेफ्ट ह्यान्ड लिमिट यसको कति भयो, -1 भयो, राइट ह्यान्ड लिमिट +1 भयो। त दुईटै बराबर नभएको हुनाले हामी के भन्छौ, लिमिट डज नट एक्जिस्ट। चल यसमा एनी क्वेशन? अब फिर डिसकन्टिन्युअस को चर्चा नगर, स्टॉप चैटिंग डिसकन्टिन्युअस, स्टॉप चैटिंग, फाल्तु कुरा नगर। मेरो क्लास हो, जथाभावी गर्नु अपराधी काम हो। जति म भन्छु त्यति मात्रै सुन। पहिला फर्मुलाले बन्छ, फर्मुलाले बनाऊ। एल हुस्टरको लायक छ, एल हुस्टर युज गर, नो प्रब्लम। मैले तपाईलाई रेस्पेक्ट गरिरहेको छु। यदि दुईटै भएन त हामी के गर्छु, लेफ्ट ह्यान्ड लिमिट गर्छु, राइट ह्यान्ड लिमिट गर्छु। तपाईहरुले अरु कुरा गर्नु म दिन्छु नि, कहाँ छोड्छु। अहिले म एउटा क्वेशन दिन्छु, हतार गर्यो भने फेरि ध्यान दिऊ ल। अर्को क्वेशन दिन्छु, कसैले गल्ती नगर्ने है प्लिज, किनभने तपाईहरुको लागि नै हामी पढाइरहेको छु कि ताकि तपाईको कन्फ्युजन दूर होस्। तपाई नाम निकाल्नु भो, खुसी लाग्छ। अहिले फेस नदेखेर मात्रै मलाई गाह्रो भइरहेछ, नत्र तपाईहरु त मेरो नामै एसकेएम सरको नामै लिएर मान्छे पढ्छ। सुन अब म त धेरै पढाउँदैन आजकल, सरी है, तर पनि एउटा फेरि पढाउँछु। देख आजको क्लासलाई बेसमान सबै ठाउँमा त्यस्तै पढौं, धेरै नपढौं। सुन अब हेर एउटा अर्को क्वेशन म दिन्छु, ल बनाऊ। लिमिट x टेन्ड्स टु 0, कतिलाई ट्रिगोनोमेट्री आउँछ कि आउँदैन चेक गर्छु म अहिले है। ल अन्डर स्क्वायर रुट 1/2 1 minus cos x, 1 minus cos 2x and whole divided by x। ल यो बनाऊ त, बनाऊ। पहिलो काम मैले के भन्या हो, म सबैलाई कन्फ्युजन गराइरहेको छु। पहिलो काम कुनै फर्मुला देख, चुपचाप फर्मुला दियो, ल गर। कतिले 1 आन्सर ल्याएछ हेर। फेरि तपाईहरुले आन्सर कसको भनिरहेछ म बताऊ। राइट ह्यान्ड लिमिटको आन्सर 1 हुन्छ, राइट ह्यान्ड लिमिटको आन्सर 1 हुन्छ, लेफ्ट ह्यान्ड लिमिटको आन्सर 1 हुँदैन। प्लिज नट इन हरी, डज नट एक्जिस्ट करेक्ट आन्सर है। भर्खरै पढाएर भर्खरै दिएर यो दशा भयो। किन दशा भयो? कारण त मैले बुझेको छु। अब तपाईहरुको कारण बुझिसक्यो। हेर म तपाईको ठाउँमा एउटा +2 को विद्यार्थी हुँ। देख म कसो पढाउँछु, म एउटा +2 को विद्यार्थी हुँ। म जाँचमा गए, जान त सबभन्दा मेरो पहिलो कर्तव्य फर्मुला लेख्नु। अब तपाई देख म यो कर्तव्य युज गर्छु, लिमिट x टेन्ड्स टु 0 लेख्छु। अनि तपाईलाई यहाँ मेरो टिचरले पढा कि यो माइनस हो त साइन आउँछ, 2 sin स्क्वायर x and 2 sin स्क्वायर x 2 2 क्यान्सल हुन्छ।
रुट भित्र तपाईलाई फर्मुलाले sin स्क्वायर x भयो अनि तल तल x छ तपाईहरुमा के देख्यो अहिले पनि हतार गर्ने बानी भयो सरी बानी नगरौं प्लिज जात बर्बाद होला सुने अब यो sin स्क्वायर देख्छ त मैले भर्खरै तपाईलाई के भने हो एनसी नगर यसलाई तपाईलाई के गर भने यसलाई तपाईलाई नोटमा लेखा छु अहिले यही नोट छ ल हेर्दा नोट नोट अनि हतार किन गरेको त मेरो इज्जत लिनको लागि अब बताओ x टेन्ड्स टु 0 यसलाई मोडुलस sin x लेख्छु अनि होल बाइ x लेख्छु अब बताओ त तपाईहरु कति हतार गर्यो प्लिज यस्तो काम नगर मोडुलस आयो बगाल सुरु भयो लेफ्ट राइट गर अब बताओ यहाँबाट तपाईले 0 नेगेटिभ 0 नेगेटिभ 0 नेगेटिभ 0 पोजिटिभ गर्नुस् है अनि 0 नेगेटिभ गर्ने साथ देख्यो एउटै क्वेशनमा मैले फर्मुला पनि देखाइरहेको छु कले कम्प्लेक्स भनेको छु त पनि गरिरहेको छु एल हस्पिटलको लायक छैन यो लायक छैन नि 0/0 त्यसैले हामी 0 नेगेटिभ गर्छु अनि मोडुलसमा साइन देख्यो त उसको अगाडि नेगेटिभमा के हुन्छ माइनस साइन x हुन्छ माइनस साइन x/x हुन्छ अनि यो प्लसमा के हुन्छ प्लसमा हुन्छ प्लसमा प्लस साइन x/x हुन्छ अनि यो फेमस पनि गर्न सक्छु यसको फेमस फर्मुलाले यो तपाईहरु ठीक बनिरहेछ -1 हो यो तपाईको प्लस हो अब तपाईहरु मलाई आफै जज गर्नुस् प्लिज जज गर्नुस् के हतार गर्नु राम्रो कुरा हो होइन त्यसैले तपाईहरु बारम्बार मैले वार्निङ दिइरहेको छु कि जाँचमा जाने यदि कुनै क्वेशन फर्मुलाले बन्छ त पहिला फर्मुलाले बनाउनुस् त्यसपछि बनेन त्यो एल हस्पिटल गरिदिनुस् यति मात्र धेरै दुखी नहो यदि एल हस्पिटल भएन त हामी लेफ्ट राइट गरेर प्रब्लम सल्भ गर्दिन्छौं लेफ्ट अब हेर अनि यो कुराहरु तपाईलाई यो डज नट एक्जिस्ट भयो धेरै विद्यार्थीले डज नट एक्जिस्ट गरेको करेक्ट आन्सर अब यो सब तर फर्मुला याद गरौ है प्लिज जुन विद्यार्थीलाई फर्मुलाको प्रब्लम छ त्यो विद्यार्थी ध्यान दिने अब हेर तपाईलाई अब यो तपाईलाई लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट कति विद्यार्थीले यहाँ फर्मुला लेखिरहेछ बोर्डमा चार्टमा त्यो त फर्मुला हो रट्दैन सकिहाल्यो नि अब हेर न फर्मुला त पढेको छ नि लिमिट x टेन्ड्स टु 0 sin x/x छ त यसको फर्मुला 1 पढेकै हो यसमा के तपाईलाई प्रब्लम छ अब एउटा काम गर शीर्षासन गर टाउको तल गर खुट्टा माथि गर आफ्नो चेहरा ऐनामा देख जसमा टेस्ट उसैको लागि इन्फाइनाइट हेर अब कसैलाई मन लाग्छ होइन सर म त यसलाई के गर्दिन्छु यसलाई म अब 0 लाई इन्फाइनाइट बनाउँछु हेर कसरी बनाइरहेको छु हेर अब जब 0 लाई इन्फाइनाइट गर्छु त सारा x के हुन्छ रेसिप्रोकल हुन्छ हेर साइन को ठाउँमा साइनै रहन्छ बेचारा x भन्छ म के गरौँ तपाईलाई त मैले उल्टो पारिदिएको त 1/x हुन्छ तल पनि 1/x रहन्छ अनि सबै भएर अब तपाईको आन्सरमा चेन्ज हुँदैन आन्सर चेन्ज त्यसैले के विद्यार्थी सोचिरहेछ आज घरमा गएर आफ्नो टाउको तल गर्ने खुट्टा माथि गरेको कि मै हुँ कि पो के छ स्थिति त्यो त मैले देख्दै सक्दैन ल आजको sin x/x यो सब राम्रो ढंगले पढ्ने है फर्मुलाहरु सबै पढौं जब पहिलो काम फर्मुला पढ्ने चल कन्क्लुजनमा के भयो हटाइदिनुस् है कन्क्लुजन के भयो भने मान्छे राखेको छ तपाईहरु है अब कन्क्लुजन के भयो भने लिमिट को प्रब्लम के गर्ने यहाँ कन्टिन्युटी को चर्चा नगर्ने है जबसम्म लिमिट हुँदैन कन्टिन्युटी हुँदैन है सुने त्यसैले तपाईलाई के भनेको पहिलो काम कुनै फर्मुला छ फर्मुला गर्नुस् यदि फर्मुलाले गरेन त एल हस्पिटल गर्नुस् आ दुईटा काम लागेन भने तपाईहरु लेफ्ट राइट गर्नुस् आजको क्लास सक्यो मेरो नाम एसके मिश्रा सर हो एसकेएम
गुड करेक्ट थोड़ै पढ्नु धेरै बुझ्नु यही हो समयको अभाव हो बीमा नाम निकाल भेट्यो भने धेरै कुरा गरौँला सेट एन्ड फंक्सन पछि हेरौँला है चिन्ता नगर ल आज तपाईहरु के गर घरमा